2080 साल भाद्र महीना को 20 गते भाद्र कृष्ण पक्ष को अष्टमी तिथि आज श्री कृष्ण भगवान को प्राकट्य उत्सव जन्म उत्सव को अवसर में हमी संपूर्ण रामपुरवासी संपूर्ण ग्रामवासी क्षेत्रवासी उन्हीं भगवान प्रभु परमात्मा को उत्सव हामीहरुले मनाइराखेका छौं। जय बोलो माँ काली माँ लक्ष्मी माँ सरस्वती आमा को। यस्तो छ दिव्य शक्ति, आमाहरुको दिव्य शक्ति हैन ल। बाबाहरुको कान चाहिँ नि किराले खाएछ जय भने भर कान टालेर बस्नु भएको छ हैन त ल। ठीक छ, अब सबै बाबाहरुको पालो। जय बोलो कैलाशपति भगवान को। यता बाबा को माइक पनि भएको त्यही भएर झन् झर्को छ नि। राधा कृष्ण भगवान को जय जय हो। सबैजनाले आत्मसमर्पण गर्नु भएको छ, जसरी अघि भर्खरै भगवान को जयकारमा आत्मसमर्पण गर्नुभयो त्यसरी नै भगवान को मंगलाचरणमा आत्मसमर्पण गरौं। राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 राधे
राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे दान पुण्य करो नरक मन पर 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 मधुबन जाने हो हवा चिसो चिसो वैकुंठ जाने भैया नमः कृष्ण गैले छो मधुबन जाने हो हवा चिसो चिसो जाने भैया नमः कृष्ण गैले छो वैकुंठ जाने तिमी चित्त चोर छौरे गोपिनी को दै चोरी खान्छौ रे हावा चिसो चिसो वैकुण्ठ जाने भए त नाम कृष्ण गैले छो
हजार एक से आठ का गए हवा चिसो चिसो वैकुंठ जाने भएता नामा कृष्ण कहिदिछु वैकुंठ जाने भएता नामा कृष्ण कहिदिछु एकालै भए सोरा एक से आठ का गए हवा चिसो चिसो वैकुंठ जाने भएता छायाले सारा संसार भुलायो पापी मायाले भुलायो कदम छायाले सारा संसार भुलायो पापी मायाले भुलायो कदम छायाले सारा
सयथो की नदी हो यो दान पुण्य गर भक्त बर अगी बड़ी हो दान दिए तुरिन समुद्रपुरी दान दिए तुरिन समुद्रपुरी स्वर्ग बाटो हो दानगर हीर भक्त बनाओ स्वर्ग बाटो हो अंत खर्च छोड़ी देओ हे वैकुंठ को रोज बाटो हो दान दिएर तुरिन समुद्रपुरी Yeah.
कृष्ण तिम्रो परेली झिमझिम हो परेली झिमझिम हो मलाई पनि इशारा दिम दिम हो बाँसुरी सुन्छु म झिमझिम कृष्ण नजिक जाऊ परेली फोटो गयो
मैले नाचेको हो तिमले र मैले नाचेको गोपीले हेरेको नाचन राधा छम छम मोरले बजाइदियो ला नाचन राधा छम छम मोरले बजाइदियो ला नाचन राधा छम छम मोरले बजाइदियो ला नाचन राधा छम छम अरे मोरले बजाइदियो ला नाचन राधा छम छम मोरले बजाइदियो ला नाचन राधा छम छम मोरले बजाइदियो ला नाचन राधा छम छम कुल छोरी हूँ मैं राधा मेरो नाम हो राम कृष्ण जीलाई मन पर्ने हो कृष्ण जीलाई मन पर्ने गोकुल मेरो गाउँ के भनी मैले बोलाउने चिना जाने छैन के भनी मैले बोलाउने चिना जाने छैन के भनी मैले बोलाउने राधा
नाचन राधा श्यामा श्याम मुरली बजाय रे ओ नाहौ नाचन राधा श्यामा श्याम मुरली बजाय रे ओ नाहौ नाचन राधा श्यामा श्याम मुरली बजाय रे ओ नाहौ नाचन राधा श्यामा श्याम मुरली बजाय रे ओ नाहौ नाचन राधा श्यामा श्याम मुरली बजाय रे ओ नाहौ नाचन राधा श्यामा श्याम कृष्ण काले नकले को भक्ति गर्छौं हामीले गोपी सबले बोलाउँछन् कृष्ण जी को नाउले के भने मैले बोलाउने चिना जाने छैन के भने मैले बोलाउने चिना जाने छैन के भने मैले बोलाउने चिना जाने छैन के भने मैले बोलाउने मथुरा जान हुँदैन गोकुल छोडी मथुरा जान हुँदैन जान्छु भन्छिन् राधिकालाई लान हुँदैन गोकुल छोडी मथुरा जान हुँदैन जान्छु भन्छिन् राधिकालाई लान हुँदैन
जुन मायाबाट त फसेको छ से बहिनी बहिनी भनेको छ से त्यही बहिनीको आठौं गर्भबाट तेरो मरण हुनेछ भनेको त कंसले भयभीत हुन लाग्यो। चारैतिर हेर्न लाग्यो, लौ न यो के कुरा हो, कस्तो कुरा हो, साँचो कुरा हो कि झुटो कुरा हो। साँचो भन्ने कुरा त हुँदैन, हुन्छ, झुटो हो भने पनि यो सुन्दै कसैले पनि नसुनेर भन्दै भन्दै जाँदाखेरि अलिकति रथलाई अगाडि बढाएको त्यही बेलामा पुनः आकाशवाणी भयो, ए कंस तैँले धेरै नस्किन्छ यतिकति भन्दा पनि तैँले भगवान प्रभु परमात्माले दिनुभएका अर्थ उपदेशहरू तपाईँले सम्झिनु पर्छ मेरो दाजु, भनिकन सम्झाउनु भयो, बुझाउनु भयो, बताउँदाखेरि पनि अह मैले गर्दिनँ मान्दिनँ हुँदै हुँदैन भनेपछि हुँदै हुँदैन मैले मारिदिन्छु भनेको कारणले गर्दा हे दाजु बहिनीलाई कदापि
तारिसकेपछि देवकी वसुदेवले चित्त बजाउनु भयो। वसुदेवले भन्न लाग्नु भयो, देवकी तिमी बस म जान्छु भनेर लाग्नु भयो। अनि त्यसपछि वसुदेवको शरीरमा लगाएका नालहरू आफै खुले, जब कालको तरिका ढोका आफै खुल्यो, कसैले केही पनि थाहा पाएन। भगवान प्रभु परमात्माले मायाले सबैलाई बाँधिदिनु भयो। यसरी वसुदेव आफ्नो छोरा कृष्ण भगवान प्रभु परमात्मालाई लिएर नन्द गाउँको बाटो लाग्नु भयो। नन्द बाबाको घरतर्फको बाटो लाग्नु भयो। बाटोमा जाँदा यमुना तरेर जानु पर्ने, मथुराबाट नन्द गाउँ जाँदाको निमित्तमा यमुना तरेर जानु पर्ने। रात दिन मुसलधारा पानी पर्न लाग्यो। मुसलधारा पानी परिसकेपछि बच्चालाई पानीले भिजाउला भनेर त्यही बेलामा शेषनाग भगवान छत्री बनेर आउनु भयो। शेषनाग भगवान छत्री बनेर आउनु भयो र भगवानको रक्षा गर्नु भयो। यमुना मैया उर्लिएर बग्नु भएको थियो, त्यही बेलामा नै भगवानले विचार गर्नु भएछ। बिचतिर पुग्न भनेर वसुदेव लाग्नु भएको थियो, त्यही बेलामा नै भगवानले गङ्गाजीलाई आफ्नो पाउले स्पर्श गरेको कारणले गर्दा गङ्गाजी समतुल्य हुनुभयो। जब गोलीघाटा पनि नभिज्ने पानी जस्तै भएकी गङ्गा मैयालाई दर्शन गर्दै गर्दै नन्द बाबाको घरमा पुग्नु भयो। यशोदा मैयाको गर्भबाट एउटा बालिकाको जन्म भएको थियो, माया देवी भगवतीको जन्म भएको थियो। भगवतीको जन्म भएको बालिकालाई च्याप्प काखमा लिनुभयो र कृष्ण बालालाई उनी यशोदाको काखमा राखिदिएर मस्त निद्रामा सुतेकी यशोदालाई नभ्युजाइकन त्यहाँबाट नन्द बाबालाई भन्न लाग्नुभयो, मेरो बाबु कुनै पनि चिन्ता लिनु पर्दैन। नन्द बाबा र यशोदाले लालन पालन गर्नुहुन्छ, त्यसै कारणले गर्दाखेरि भगवान्को कृपा अनुसार हाम्रो सबै कुरा पूर्ण भएर जानेछ भनेर सम्झाइ बुझाइ गरिसकेपछि ती बेलामा नै सम्पूर्ण कुराहरू भयो। हुँदै हुँदै गइसकेपछि भगवती माता जब यशोदाको काखमा पुग्नु भएको थियो, ठुलो ठुलो चर्को चर्को स्वरले रुन लाग्नुभयो। उता रोहिणीका गर्भबाट बलरामजीको जन्म भएको, यशोदाको पोखाबाट आज छोराको जन्म भयो भन्ने कुरा चारैतिर अल्लाह खल्ला हुन लाग्यो। कसैलाई केही पनि थाहा छैन, नन्द बाबालाई बाहेक अरू कसैलाई केही थाहा छैन। यतातिर कंसको दरबारमा देवकीको काखमा भएको जुन बच्चा रुन लागे, रुन लागिसकेपछि सबैजना निन्द्रबाट बिउजे जस्ता भए, लौन के भयो कसो भयो, आज भित्रबाट बच्चाको आवाज आइराखेको छ भनेर गएर छिटो भन्दा छिटो कंसका जुन पहरेदारहरूले गएर कंसलाई सुनाउन लागे, महाराज ए महाराज आज बच्चा जन्मिएको छ, लौन त्यहाँ बच्चा रोइरहेको छ, जानु पर्यो भनेको त। कंस आफ्नो आसनबाट उठ्यो र तर्स्यो तर्स्यो र भन्न लाग्यो, ओहो यो त आठौँ गर्भ हो, यो आठौँ गर्भसँग सचेत रहनुपर्छ। कंसले माथिबाट भन्नुभयो, माया देवीले तलाई मार्ने कुलमा पुगिसक्यो रे। भगवती
यशोदाको गृहमा पुगिसक्नु भयो यशोदा मैयाको गर्भबाट बालक हरे विष्णु आए आज नन्दकी दरबार
ए जानो पर्छ गाया हो कृष्ण जप्दै जाउ घर ओइ साजो भाइ